नमस्ते साथीहरु, आज फेरि आइसक्यौं एउटा नयाँ रेसिपीको साथमा। आज हामीले चामलको पापड बनाउन गइरहेका छौं। यो चामललाई भिजाएर र यसको पिठो बनाएर पापड बनाउने हो। ल सुरु गरौँ। चाहिने सामग्रीहरुबाट हामीले लिएछौं 1 कप चामलको पिठो। हामीसँग चाहिँ यो पिठो उपलब्ध थियो। यदि हजुरहरुसँग छैन भने यसलाई चामललाई एक रात भिजाउनु होला र त्यसलाई ब्लेन्डरमा पिसेर राम्रोसँग चालेर लिनु होला। त्यसपछि आधा चम्चा जीरा, आधा चम्चा लिएछौं कालो मरिचको धुलो, नुन स्वाद अनुसार र थोरै लिएछौं बेकिङ सोडा 1 चुट्की। अब एउटा बोलमा हामी यो चामलको पिठोलाई राख्दै छौं। अनि त्यसपछि हामी थोरै पानी एकपल्टमा थोरै पानी राख्दै चलाउँदै गर्दै छौं। एकैचोटी पानी धेरै नराख्नु होला, गाँठागुठी पर्छ र थोरै पानी राख्दै चलाउँदै थोरै पानी राख्दै चलाउँदै गाँठागुठी रहित हामी एउटा घोल बनाउँछौं। हजुरहरुले यदि आफै बनाउनु हुँदैछ चामलको पिठो भने मज्जाले यसलाई राम्रोसँग छानेर लिनु होला। एकदम मसिनो पिठो बनाउनु होला। हामीसँग चाहिँ रेडिमेड नै थियो, स्टोरबाट किनेर ल्याएको। त्यही भएर मसिनो नै थियो हाम्रो चाहिँ। हेर्नुहोस्, चामलको पिठोको घोल बनाउँदै छौं पानी राखेर। 1 कप पिठोमा हामीले लगभग 1 कप र अलिकति 2-3 ठुलो चम्चा जति पानी राखेको हो। पातलो नै घोल बनाउनु पर्छ यसको लागि चाहिँ। जति पातलो घोल बनाउनु भयो त्यति राम्रो हुन्छ पापड। ल यस्तै कन्सिस्टेन्सीको बनाउनु होला। हाम्रो घोल तयार भएको छ। अब चाहिँ हामी यसमा जीरा राख्दै छौं। त्यसपछि हामी यसमा राख्छौं नुन। यदि हजुरहरुलाई मन पर्छ भने थोरै बिरे नुन पनि राख्न सक्नुहुन्छ। हामीले चाहिँ सादा नुन नै राखेको हो। नुन पछि अब हामी यसमा राख्छौं मरिचको धुलो। थोरै मरिचको धुलो राखिदिन्छौं अब हामी यसमा। मरिचको धुलो राख्यौं हामीले। अब यसलाई हामी मरिचको धुलो राखिसकेपछि चाहिँ राम्रोसँग चलाउँछौं। नुन, मरिचको धुलो, जीरा सबैतिर लाग्ने गरी चलाउँछौं। हेर्नुहोस्, बेसरी चलाउनु होला हजुरहरुले पनि। र त्यसपछि हामी थोरै 1 चिम्टी राखिदिन्छौं बेकिङ सोडा। अब हाम्रो यो घोल तयार भइसकेको छ। यसलाई हामी छोड्दिन्छौं यतिकै छोपेर। अब हामीले चाहिँ यो मोमो पकाउने भाँडो लिएको, त्यसमा चाहिँ पानी राखेका छौं थोरै। अनि यो पानीबाट बाफ आउन उम्लिन थालेपछि चाहिँ हामी त्यसमाथि अर्को मोमोको मक्टु राख्छौं र यता छेउमा हामीले एउटा दिउरेमा पनि पानी राखेको छ। यदि हजुरहरुसँग मोमोको भाँडा छैन भने यसरी बनाउन पनि सक्नुहुन्छ। त्यसमाथि छान्ने चाल्नी राखेका छौं र यो चाहिँ हाम्रो ज्यामहरुको बिर्को हो। यो ज्यामहरुको बिर्कोमा चाहिँ हामीले थोरै तेल लगाएर ग्रीस गरेको। हजुरहरुसँग कुनै पनि जारको बयमको बिर्को छ भने यस्तो त्यसमा यो पापड बनाउन सक्नुहुन्छ। अथवा कुनै स्टिलको प्लेट छ भने त्यसमा पनि बनाउँदा हुन्छ। हामीले चाहिँ यो ज्यामको बिर्कोमा बनाउन गइरहेका छौं। ज्यामको बिर्कोलाई ग्रीस गरिसकेपछि अब यो अघिको घोललाई हामी एकचोटी राम्रोसँग चलाउँछौं। चामलको घोलमा चाहिँ यो चामल चाहिँ तल गएर बसेको हुन्छ। त्यही भएर राम्रोसँग चलाएपछि चाहिँ 1-1 चम्चा यो घोललाई ज्यामको बिर्कोमा सबै ज्यामको बिर्कोमा 1-1 चम्चा घोल लगेर राख्दैछौं हामी। अनि त्यसपछि मजासँगले हामीले यसरी यो घोललाई चारैतिर फैलाइदिन्छौं। चलाएर कुना-कुनामा पनि घोल पस्ने गरी सबैतिर यसरी फैलाउँछौं हामी। र अब यो तयार भइसकेको छ र हाम्रो पकाउने भाँडो मोमोको मक्टु तयार पनि हाम्रो अघि नै रेडी छ। त्यसमा लगेर अब यो ज्यामको बिर्कोहरुलाई घोल भएको बिर्कोलाई लगेर राखिदिन्छौं र यसलाई छोप्छौं हामी र 2 मिनेट जति पकाउँछौं। त्यसैगरी यो दिउरेको माथि राखेको छान्नेमा पनि यो घोलहरु भएको जामको बिर्को लगेर राखिदिन्छौं र यसलाई पनि छोप्छौं हामी अनि 2 मिनेट जति पकाउँछौं। हेर्नुहोस् त यो 2 मिनेट भएपछि साइडबाट अलिअलि उक्किन थाल्छ। हल्का हाम्रो उक्किएको छ हेर्नुहोस्। यो उक्किएपछि चाहिँ उक्किन थालेपछि यो रेडी हुन्छ। यसलाई निकाल्नुहोस् र अब हामी चाहिँ एउटा चम्मचको मद्दतले चाहिँ
चम्मचको साइड पछाडीको साइडबाट यसलाई यसको वरिपरि यसै गरी उक्काउँछौँ सबैतिर यो साइड उक्काइदिएपछि चाहिँ बिचको चाहिँ लगभग आफै नै निस्किन्छ। हेर्नुहोस् हाम्रो यो फर्स्ट पापड तयार भइसकेको छ। त्यसै गरी अब अरू पनि हामी उक्काउँछौँ र उक्काइसकेपछि चाहिँ हामी एउटा ठुलो प्लेट नाङ्लो अथवा हजुरहरूसँग जे उपलब्ध छ त्यसैमा यसलाई सुकाउनुपर्छ। घाममा सुकाउनको लागि हामी तयार गर्दैछौँ। यसरी यो हाम्रो फर्स्टको दुईटा तयार भइसकेको छ। अब त्यसै गरी हामी अरू पनि यहाँ राखिदिँदैछौँ। निकालेपछि घोललाई राखेर अब यो हाम्रो मोमोको मक्टुको पनि रेडी भइसकेको छ। यसलाई पनि त्यसै गरी निकालेर अघिकै प्लेटमा फिजाएर राख्छौँ। यो अलिअलि उक्किन थालेपछि चाहिँ तयार हुन्छ। हेर्नुहोस् हाम्रो ट्रान्सपरेन्ट एकदम राम्रो पातलो पापड तयार भइसकेको छ। पापडहरू बिस्तारै होसियारले उक्काउनु होला, फाट्छ नत्र। अनि हजुरहरूले यो प्लेटको उक्काइसकेपछि चाहिँ हजुरहरूलाई यदि लाग्छ आवश्यकता पर्छ भने यसलाई फेरि पनि यो ज्यामको बिर्कोहरूलाई चाहिँ ग्रिज गर्नुभयो हुन्छ थोरै तेल राखेर, तर त्यति आवश्यकता पर्दैन। यो एकपल्ट गरेपछि चाहिँ हुन्छ। हेर्नुहोस् हामीले त्यसै गरी सम्पूर्ण पापडहरू तयार गरिसकेका छौँ। हेर्नुहोस् र यो दुईटा थालमा हामीले प्लेटमा घाममा सुकाउन राखिदिएका छौँ। घाममा सुकाउँदा चाहिँ एकपट्टि सुकिसकेपछि यसलाई अर्कोपट्टि फर्काएर पनि राम्रोसँग सुकाउनु होला। हामीले अर्कोपट्टि फर्काएका छौँ अब यतिखेर चाहिँ। अनि यो सुकाएपछि चाहिँ सानो हुन्छ। सबै पापडहरू यसरी सुकिसकेको छ। हामीले एउटै प्लेटमा सारेको छौँ। हेर्नुहोस् त हाम्रो एकदम राम्रो पारदर्शी पापडहरू तयार भएका छन्। सुकेर हाम्रो रेडी भएका छन्। हेर्नुहोस् त अब यिनीहरूलाई एयरटाइट कन्टेनरमा हजुरहरूले 2-3 महिनासम्म राखेर खान मिल्छ यो। ल अब फ्राई गरेर पनि हेरौँ न त। एउटा कराईमा तेल राखेर हामी यो पापड राखेर फ्राई गर्दैछौँ। हजुरहरूलाई हामी 2-3 वटा पापडहरू फ्राई गरेर देखाउँछौँ। ल सुरुको हेर्नुहोस् त राम्रो पापड हाम्रो तयार भयो। एकदमै मिठो घरमा बनाएको ताजा चामलको पापड, पिठोको पापड तयार भइसकेको छ। यसलाई घाममा नसुकाए पनि घरभित्रै हजुरहरूको यदि हुन्छ भने फ्यान खोलेर पंखाको मुनि सुकाउँदा पनि पंखाको हावाले पनि यो सुक्छ। तर हाम्रोमा चाहिँ यो अलिक हामीले चाहिँ घाममा नै सुकाएको हो। हजुरहरूलाई यदि घाममा सुकाउन असुविधा छ भने रुमभित्रै पनि कोठैमा पनि सुक्छ। हेर्नुहोस् हामीले हजुरहरूलाई 4-5 वटा पापडहरू फुराएर देखाएछौँ। ल हजुरहरू पनि बनाएर खानुहोस्। एकदमै मिठो हुन्छ पापड। दिउँसो यसो नास्तासँग खाँदा नि हुन्छ, नभए खानासँग खाँदा पनि हुन्छ। सो नास्ताको रूपमा दिउँसो फुराएर खाँदा पनि हुन्छ स्न्याक्स। हाम्रो मिठो पापडहरू तयार भइसकेका छन्। हजुरहरू पनि बनाएर खानु होला। कस्तो भयो हामीलाई कमेन्टमा भनिदिनु होला। समय दिएर साथ दिनुभयो, हाम्रो भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। अर्को भिडियोमा भेटौँला। बाई बाई। थ्याङ्क यू।